दिन हो। एकादशीमा भगवान श्रीमन्नारायणको आराधना हुन्छ। त भने श्रावण कृष्ण पक्षको एकादशीको नाम के हो भनेर युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग प्रश्न गर्नुहुन्छ। हे गोविन्द, हे वासुदेव, वास्तवमा श्रावण कृष्ण पक्षको एकादशीको महिमा हजुरले श्रवण गराइबक्स्योस्। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन, सबै पापलाई नाश गर्ने यो एकादशीको व्रतको सम्बन्धमा तपाईले प्रश्न गर्नुभएको छ। वास्तवमा जुन प्रश्न नारदजी महाराजले ब्रह्माजीसँग गर्नुभएको थियो कुनै समयमा, र यसै एकादशीको महत्त्वको बारेमा जुन कथा, जुन चरित्र, जुन महिमा ब्रह्माजीले नारदजीलाई सुनाउनु भयो, त्यही महिमा म तपाईलाई श्रवण गराउँदैछु। नारदजीले के प्रश्न गर्नुभएको थियो भन्दा यही प्रश्न थियो कि हे कमलासन, कमलको आसनमा विराजमान हुने हे ब्रह्माजी, हे पितामह, हजुरका मुखारविन्दबाट म यो दिव्य रहस्य, यो महत्त्वलाई श्रवण गर्न चाहन्छु। श्रावण कृष्ण पक्षको एकादशीको नाम के हो? त्यस एकादशीका देवता को हुन्? त्यो एकादशी गर्ने विधि विधान कस्तो के छ? र त्यो एकादशीको व्रत गर्नाले के प्राप्ति हुन्छ, कस्तो पुण्य प्राप्ति हुन्छ, यो सबै महिमा हजुरले श्रवण गराउनुहोस्। ब्रह्माजी महाराजले नारदजीको प्रश्नलाई सुनेर भन्नुहुन्छ, नारदजी, वास्तवमा तपाईले यो जो प्रश्न गर्नुभएको छ यो आफ्नो लागि, केवल आफ्नो स्वार्थको लागि प्रश्न गर्नुभएको होइन, समस्त प्राणीको कल्याणको लागि नै हजुरले यो प्रश्न गर्दै हुनुहुन्छ। किनकि साधु सन्त भनेको त अर्काको हितको लागि, अर्काको उपकारको लागि नै जीवित रहेका हुन्छन् नि, होइन? सन्त हृदय नव नीत समाना, कहा कवि न पर कहा न जाना। सन्तको हृदय भनेको अत्यन्त कोमल हुन्छ अरे, न उनीको समान हुन्छ भनेर कविहरूले दृष्टान्त दिनुभयो, उपमा दिनुभयो। तर भन्नुहुन्छ त्यो उपमा पनि युक्त अन्तर्यामी भएर सारा जगतको परिपालन गरिबक्सन्छ र संकर्षण रूपले सारा शिवजीको अन्तर्यामी भएर सारा जगतको संहार पनि भगवानले गरिबक्सन्छ। भगवान स्वयं संकर्षण रूप भएर उनै भगवान शेषजी स्वयं संकर्षण रूपले पातालमा रहेर सारा यो ब्रह्माण्डलाई पनि धारण गर्नेवाला हुनुहुन्छ अरे, होइन? हाम्रा जो परम प्रातस्मरणीय हाम्रा जगद्गुरु श्री भाष्यकार श्री स्वामीजी महाराज स्वयं शेषावतार हरिभक्षन्छ। शेष रूपले अनन्त, जो प्रथम अनन्त जो भगवान उहाँको स्वरूप हो, भगवानको शेष पलङ अनन्त रूपले जो वैकुण्ठमा विराजमान भइबक्सन्छ। उहाँ नै भगवानको इच्छालाई परिपूर्ण गर्नका लागि, भगवानले पनि गर्न नसक्नु भएको कार्यलाई सम्पादन गर्नका लागि एक समय यस्तो भयो, भगवान समय समयमा आएर अवतार लिइबक्स्यो, सारा जीवात्मालाई आफ्नो शरणमा लिएर सबैको उद्धार गर्नका लागि। तर 2-4 जना भक्त मात्रै भगवानको शरणमा आउन सफल भए। सबैको उद्धार गर्ने त्यो इच्छा भगवानको अधुरै रह्यो र भगवान बडा दुखित भएर वैकुण्ठमा विराजमान भइबक्सन्छ। शेषजीले भगवानको मुखारविन्दमा मलिनता देख्नुभयो। प्रभु, के हजुरलाई आपत्ति, दुःख पर्यो, के भयो प्रभु? आज मलिनता मैले देखिरहेको छु हजुरको स्वरूपमा भनेर प्रार्थना गर्दा भगवानले भनिबक्सन्छ, म अवतार लिएर पृथ्वी तलमा गएँ सबै जीवराशिको उद्धार गर्नका लागि, तर मैले जो कार्य गर्नुपर्ने त्यो कार्य गर्न सकिनँ। त्यो सुन्नासाथ अनन्त शेषजीलाई दया आयो, हो प्रभु, वास्तवमा हजुरको यदि आज्ञा हुन्छ भने हजुरले गर्न नसकेका ती कार्यलाई, सारा जीवराशिहरूलाई हजुरको शरणमा पुर्याउने, शरणमा ल्याउने कार्य यो दासले गर्छ, हजुरको आज्ञा होस् भनेर प्रार्थना गर्नुभयो श्री हाम्रा भाष्यकार श्री स्वामीजी महाराजले। भक्तवत्सल भगवानको उनी शेषजी महाराजले जब भगवानसँग प्रार्थना गर्नु हो त तिमीले गर्छौ त भनेर भगवानले भन्दा हजुरको आज्ञा भयो भने अवश्य सम्भव छ प्रभु भनेर प्रार्थना गर्नुभयो। भगवानले पनि शेषजीलाई आज्ञा गर्नुभयो, तिमी जाऊ, तिमी गएर सारा जीवात्मालाई वैकुण्ठमा ल्याउने त्यस प्रकारको सन्मार्गको शिक्षा, सदशिक्षा प्रदान गर भनेर भनिबक्स्यो। त्यही कारणले नै आज उनै शेषजी महाराज जो अनन्त पहिलो उहाँको स्वरूप हो, अनन्त प्रथमोऽनन्त रूपश्च द्वितीयो लक्ष्मणस्तथा, त्रेतायुगमा उनै श्रीरामको अवतारमा लक्ष्मण भएर सवारी भयो। द्वापर युगमा भगवान श्री कृष्णको अवतारको समयमा बलराम भएर उहाँ नै सवारी भयो। र आज यस कलिकालमा उनै शेष अनन्त नै
स्वयं हामी जस्ता समस्त जीवराशिहरूलाई कल्याण गर्नका लागि, उज्जीवन गर्नका लागि, सन्मार्ग पथ प्रदर्शन गर्नका लागि नै उहाँ श्री भाष्यकार जगद्गुरु रामानुजाचार्य स्वामीजी महाराज भएर अवतार लिइबक्स्यो भक्तवत्सल भगवानको। यसरी भगवानले पनि गर्न नसक्नु भएका ती कार्यलाई श्री भाष्यकारले गरिबक्स्यो र समस्त वेदका धर्मशास्त्रको तत्त्वको निरूपण गरिबक्स्यो। वास्तवमा शास्त्रको तत्त्व भनेको के हो? तत्त्वम नारायण परः भनेर वेदले बताएका छन्। त्यो तत्त्व भनेको श्रीमन् नारायण भइबक्सिन्छ। नारायण नै नारायणात् ब्रह्मा जायते, नारायणात् रुद्रो जायते, नारायणात् इन्द्रो जायते, नारायणात् प्रजापति प्रजायन्ते, नारायण एवेदं सर्वं यद्भूतं यच्च भव्यं निष्कलङ्को निरञ्जनो निर्विकारो निराख्यातः शुद्धो देव एको नारायण न द्वितीयोऽस्ति कश्चित्। शुद्ध देव भनेका उनै नारायण हुनुहुन्छ। नारायणलाई छोडेर अर्को देवता छैन। परमात्मा ब्रह्म हुनुहुन्न। नारायण नै एक, उनै नारायणबाट नै सारा जगतको सृष्टि पालन सम्भार समस्त नारायणमय सारा जगत विष्णुमय हो, हैन? विष्णु भनेको के हो? सारा जगत, सारा भगवान यो सारा जगतमा व्यापक भएर विराजमान भएको छ। त्यही भएर उहाँको नामै विष्णु। व्याप्नोति यदि विष्णु हो, ब्रह्मयति बढाउनेवाला, आफू स्वयंले प्रकट गरेर त्यसभित्र आफू स्वयं प्रवेश गरेर त्यो सारा आफ्नो खेतीलाई बढाउनेवाला भगवान श्रीमन्नारायण भइबक्सन्छ भक्तवत्सल भगवानको। यसरी व्यापक रूपले परमात्मा भइबक्सन्छ। तिनै व्यापक जो भगवानको स्वरूपलाई जान्ने प्रयत्न हामीले गर्नुपर्दछ। सर्वत्र व्यापक हुनुहुन्छ भगवान। जलमा पनि भगवान हुनुहुन्छ, स्थलमा पनि हुनुहुन्छ, दीपकको ज्वालामा पनि भगवानै हुनुहुन्छ। त्यो ज्वाला भनेर जो प्रकट भइरहेको छ नि, देखिरहेको, त्यो पनि परमात्माकै स्वरूप हो। जलै विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके, जो पर्वतको शिखर हामी देख्दछौँ त्यो पनि भगवानकै स्वरूप हो, हैन? भगवान स्वयं सुखदेव स्वामीजी महाराजले सारा भूगोल खगोलको सारा वर्णन गरेर देखाउनु भयो। त्यो किन वर्णन गरेको भन्दा यी सबैको, यो पनि सबै सुन्नुपर्छ, हैन? यो भगवानको स्थूल स्वरूप हो। सारा खगोल भूगोल, जो तारा मण्डलहरू, ग्रह नक्षत्रको सारा मण्डलहरू छन्, लोकहरू छन्। यो पृथ्वी तलदेखि 7 लोक छन्, अतल वितल सुतल तलातल मातल रसातल पातल आदि लोकहरू। यो सबै के त भन्दा सबै भगवानकै स्वरूप हो। भगवानको स्थूल स्वरूपको चिन्तन गर्नुहुन्छ। अनि नरक लोकको पनि वर्णन गर्नुहुन्छ। त्यो नरक लोक पनि भगवान हुनुहुन्छ। त्यहाँ पनि भगवान रहेर ती पापी जीवात्माहरूलाई शासन गर्नुहुन्छ। उनीहरूको त्यो समय फेरि उनीहरूलाई कल्याण पनि गरिबक्सिन्छ। त्यसबाट उद्धार हुने एउटा प्रयोजन पनि, उपाय पनि भगवानले नै दिनुहुन्छ, हैन? समस्त जीवराशिहरूलाई कल्याण गर्न गराउनेवाला भगवान श्रीमन्नारायण नै भइबक्सन्छ। उहाँको कृपाबाट नै हाम्रो कल्याण सम्भव छ। उहाँको कृपा भएन भने बिनु राम कृपा बिनु सुलभ न सोही। भगवान श्री राम श्री हरिको कृपा नभइकन हामीलाई केही पनि प्राप्त हुँदैन। जो बोल्ने जो शक्ति हामीलाई मिलिरहेको छ, यो शक्ति पनि भगवानले दिइबक्सेको। हाम्रो भित्र रहेर, हामी जीवात्माको भित्र अन्तर्यामी रूपले सबैको भित्र रहेर शासन गर्नेवाला परमात्मा हुनुहुन्छ। गीतामा स्वयं भगवानले वर्णन गर्नुभएको छ नि, ईश्वरः सर्वभूतानां हृदयेर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया। भगवानले आफ्नो मायाद्वारा सारा जगतको सृष्टि गर्नुहुन्छ, हैन? भगवान श्रीमन्नारायणले नै प्रकृतिलाई आत्मसात गरिबक्सिन्छ। त्यसबाट महत्त्व, अहङ्कार, पञ्चतत्त्वहरू पृथ्वी जल तेज वायु आकाश अनि तन्मात्राहरू, शब्द स्पर्श रूप रस गन्ध, 10 इन्द्रियहरू, 10 इन्द्रियहरूमा जहाँ ज्ञानेन्द्रिय 5, ज्ञानेन्द्रिय 5, कर्मेन्द्रिय, मन बुद्धि चित्त अहङ्कार र जीवात्म स्वरूप, यसरी यस तत्त्वहरूको निरूपण गरेर त्यो आत्मतत्त्वको निरूपण सृष्टि गरिसकेर त्यसभित्र स्वयं परमात्मा श्रीमन्नारायण प्रवेश गरिन्छ। भगवान श्री परमात्मा प्रवेश गरेर अनि त्यो तत्त्वलाई सबल बनाइबक्सन्छ भक्तवत्सल भगवानको। यी सबै तत्त्व प्रकट भएर पनि उनमा कुनै प्रकारको सामर्थ्य थिएन।
भगवान जब प्रवेश गरिबक्छन्छ अनि त्यो सबै सबल बन्दछ। यसै गरी भगवानले यो सारा जगतको सृष्टि पालन संहार गरिबक्छन्छ। भगवान श्रीमन्नारायणद्वारा नै यो सारा जगत दृश्यमान, सारा जगत हामीले देखिरहेका छौँ। यो भगवानद्वारा नै यो देखिएको हो। देखिने जो शक्ति पनि परमात्माले दिनुहुन्छ, जान्ने ज्ञान जुन शक्ति हो त्यो पनि परमात्माले दिइबक्छन्छ। हरेक सबै जीवमा भित्र प्रवेश गरेर सबैलाई शासन गर्ने सामर्थ्यवान परमात्मा श्रीमन्नारायण नै हुनुहुन्छ। ईश्वर सर्वभूतानां, ईश्वर भनिन्छ नि। ईश्वर भनेको के हो भन्दा सम्पूर्ण जीवराशिलाई आफ्नो बसमा राखिबक्छन्छ रे भगवान। ईशयति बसयति सर्वान जीवान इति ईश्वर। सबैलाई बसमा राख्ने परमात्मा हुनुहुन्छ। उहाँलाई ईश्वर भनेर हामी भन्दछौँ। सबैको भित्र बसेर सबैलाई शासन पनि गरिबक्छन्। जसरी एउटा गाडीलाई अगाडि बढाउनु छ भने त्यहाँ इन्जिन हुन्छ। त्यो एउटा इन्जिन नभए त्यो गाडीमा कुनै पनि अगाडि बढ्ने गुड्ने कुनै सामर्थ्य रहँदैन। त्यो इन्जिनद्वारा नै त्यो गाडी गुड्दछ। त्यस्तै प्रकारले इन्जिनको रूपमा भगवान पूर्ण ब्रह्म परमात्मा हामी सबैको अन्तःकरणमा विराजमान भइबक्छन्छ र भगवानले नै हामी सबैलाई चलाइरहनु भएको छ। यो सारा जगत भगवान श्रीमन्नारायण ब्रह्मको स्वरूप हो। यो कुरालाई हामीले जान्नु पर्दछ, कहिले पनि भुल्नु हुँदैन। भगवान र जीवात्मा यो का साथमा अनेक सम्बन्ध, 9 प्रकारका सम्बन्ध छन्। त्यसमा एउटा दृढतर सम्बन्ध भनेको कस्तो सम्बन्ध भन्दा शरीरी भाव सम्बन्ध हैन। यो जुन हाम्रो यो शरीर छ नि भगवानको शरीर हो। यो शरीर भगवान यो जीवात्माको यो शरीर भगवानको शरीर, भगवान शरीरी हुनुहुन्छ। हामी भगवानको शरीर हौँ हैन। यो सम्बन्ध क्या भगवान विराजमान भइबक्छन्छ। सर्वत्र व्यापक हो। यी नै व्यापकता भगवानको जो व्यापक स्वरूप हो, यही स्वरूपको अनुभव गर्नका लागि सत्सङ्गको आवश्यक पर्दछ। सत्सङ्ग नगरिकन इन प्रकारका दिव्य चर्चाहरू ज्ञानलाई हामी जान्न सक्दैनौँ। सत्सङ्गद्वारा नै यी सबै प्रकारको ज्ञान हामीलाई प्राप्त हुन्छ र जो विवेक भन्ने तत्त्व पनि हामीलाई प्राप्त हुन्छ। शास्त्रले जुन कर्मलाई गर्नु भनेको छ माहिंसात् सर्वभूतानि भनेर वेदको आज्ञा छ। सम्पूर्ण जीवमा सबै जीवलाई सम्मान गर, कसैको हत्या नगर, हिंसा नगर भनेर वेदको आज्ञा छ। सबैमा परमात्मा हुनुहुन्छ भन्ने परमात्माको स्वरूपको चिन्तन गर, सबैलाई नमन गर, सबैभित्र रहनुभएका भगवानलाई नमन गर्नुपर्दछ। हामीले यो वस्त्र लगाएको हुनाले, तिलक लगाएको हुनाले कसैले नमस्कार गरे हो त होइन नि। भित्र जो परमात्मा हुनुहुन्छ नि, अन्तर्यामी जो परमात्मा हो, उन परमात्मालाई हामीले नमन गर्दछौँ हैन। ती परमात्मा जो सबैभित्र रहने परमात्मालाई हामी नमन गर्दछौँ। सबैमा परमात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ। यिनै प्रकारका दिव्य भावलाई हामीले जान्नु पर्दछ कि वास्तवमा यो सारा जगत, यो सम्पूर्ण जीवराशि, यो सबै भगवानका शरीर रहेछन् र स्वयं भगवान शरीर, यो सबै शरीरलाई लिएर रहनेवाला भगवान शरीरी हुनुहुन्छ भन्ने कुरालाई हामीले कतै भुल्नु हुँदैन। 9 प्रकारको सम्बन्ध छ। भगवान पिता हुनुहुन्छ, हामी पुत्र हौँ। पिता च रक्षको शेषी भर्ता गिरो रमापति स्वाम्याधारो हिमात्मा च भोक्ता चाद्यमनुदितः। भोक्ता भोग्य भाव सम्बन्ध, पति पत्नी भाव सम्बन्ध हैन। वास्तवमा पति भगवान हुनुहुन्छ र जीवात्मा भगवान की पत्नी। यसरी यो सम्बन्ध बताइएको छ। भगवान पिता हुनुहुन्छ, हामी भगवानका पुत्र हौँ, सन्तान हौँ। भगवान स्वामी हुनुहुन्छ, हामी सेवक हौँ। भगवान आधार हुनुहुन्छ, हामी आधेय हौँ। भगवान रक्षक हुनुहुन्छ, हामी रक्ष हौँ, भगवानद्वारा रक्षित हुने हैन। यो सम्बन्ध, यो आज जुन हामी मनुष्य जीवन प्राप्त गरेको जो सम्बन्ध छ नि, कसैको हामी दाजु लाग्छौँ, कसैका दिदी हैन, कसैको बहिनी, कसैको माता, कसैका पिता भन्ने जो सम्बन्ध छ, यो सम्बन्ध भनेको यो शरीर छौन्जेलको सम्बन्ध हो। यो शरीर छुटेर गएपछि कुनै सबै सम्बन्ध सबै गयो, कसैलाई पनि त्यो थाहा हुँदैन। तर जो सम्बन्ध छ नि, जो अहिले शास्त्रले जो बताएको छ, भगवान र जीवात्माको जो सम्बन्ध, माता पिता, पिता पुत्र भाव सम्बन्ध, यो सम्बन्ध कहिले पनि छुट्दैन। हाम्रो यो शरीर छुटे पनि नछुटिने जो सम्बन्ध हो, त्यो सम्बन्ध भनेको पिता पुत्र भाव सम्बन्ध, भार्या मातृभाव सम्बन्ध, आधार आदेय भाव सम्बन्ध, भोक्तृ भोग्य भाव सम्बन्ध। भगवान भोक्ता हुनुहुन्छ, हामी भोग्य पदार्थ भगवानका हौँ। यो सम्बन्धलाई कहिले पनि हामीले भुल्नु हुँदैन।
त वास्तवमा दृढता र सम्बन्ध भनेको शरीर शरीरी भाव सम्बन्ध। हामी भगवानका शरीर, भगवान शरीरै हुनुहुन्छ। यो कुरालाई हामीले सदैव अनुभव गर्नुपर्दछ। यो अनुभव गम्य वस्तु हो, विषय हो। र समय पनि धेरै अगाडि बढिसकेको हुनाले अब महात्म्यको कथातर्फ हामी लाग्नेछौँ। र वास्तवमा हामी जस्ता चेतनहरूलाई आफ्नो शरणमा दिनको लागि, सदशिक्षा दिनको लागि नै भगवानको अवतार हुने गर्दछ। भगवानको अवतार गीतामा पनि स्वयं भगवानले नै बताइ बक्सेको छ, आज्ञा गरी बक्सेको छ। यदा यदा भगवानको अवतार किन हुन्छ भन्दा साधु सन्तहरूको रक्षाको लागि, परित्राणाय साधुनाम, हैन, साधु सन्तहरूको परित्राणको लागि भगवानको अवतार हुन्छ। बिना अनि त्यस पछाडि विनाशाय च दुष्कृताम। पहिलो भगवानको अवतारको प्रयोजन के रहेछ त भन्दा साधु सन्त ज्ञानी त्यस्ता सज्जनहरूको रक्षाको लागि नै भगवानको अवतार। र त्यस पछाडि दुष्टहरूको संहार गर्नका लागि पनि भगवानको अवतार हो। केवल असुरहरूको वधको लागि मात्र भगवानको अवतार हुँदैन। हामी जस्ता संसारमा दलदलमा फसेका जीवात्माहरूलाई उद्धार गर्नु भगवानको अवतारको प्रयोजन हो। सत्शिक्षा दिई बक्सिन्छ। भगवानले स्वयं राम बनेर मनुष्य रूप लिएर आइबक्स्यो, सवारी भइबक्स्यो र समस्त जीवहरूलाई यो शिक्षा पनि दिनु। भगवान मर्यादामा रहेर सबै यावत कर्म भगवानले जति पनि गर्नुभयो सबै मर्यादामा रहेर गर्नुभयो। कसैले यो गलत भयो भन्ने सुन्नासाथ भगवानले बास त्यसको प्रतिकार गर्नुहुन्थ्यो। त्यो गल्तीलाई भगवानले स्वीकार गरेर त्यसलाई दण्ड दिनुपर्ने हो कि त्यसलाई के न्याय दिनुपर्ने हो, त्यो सबै भगवानले गरिबक्सन्थ्यो। होइन, कुनै एउटा व्यक्तिले भन्यो कि हो रामले एकपल्ट एउटा व्यक्तिले लगेको स्त्रीलाई फेरि स्वीकार गरे भनेर भगवानलाई कलङ्क लगाए। भगवानले सीताजीलाई वनमा पठाइदिनु भयो। होइन, कसैको पनि त्यस प्रकारका कुवाच्यहरूलाई भगवानले स्वयं सुनेर रहिबक्सन्नथ्यो। त्यसको कार्यलाई सम्पादन गरिबक्सन्थ्यो भगवान श्रीरामले। भगवान मर्यादा पुरुषोत्तम भइबक्सन्छ श्रीराम। बिहान उठेर मातापितालाई सम्मान गर्ने, अन्य गुरुजनहरूलाई सम्मान गर्ने हाम्रो शास्त्रले पनि बताएको छ कि मातृदेवो भव पितृदेवो भव। माता भनी कि देवता समान हुनुहुन्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः भनेर पुराण इतिहासहरूमा पनि यसरी वर्णन गरिएको छ। जहाँ माताहरूको पूजा हुन्छ, सम्मान हुन्छ, जहाँ देवताहरू पनि बडा खुसी हुन्छन् अरे। होइन, त्यही भएर वेदले पनि बताउनु भएको छ कि मातालाई देवताको समान सम्मान गर्नु, पिताको सम्मान गर्नु, गुरुको सम्मान गर्नु, अतिथि अभ्यागतहरू जो आउनुहुन्छ उहाँहरूको पनि सम्मान गर्नु। यो सबै प्रकार शास्त्रले जो बताउनु भएका कुराहरूलाई परिपालन गरेर भगवान श्रीराम स्वयंले आफूले परिपालन गरेर आचरण गरेर देखाउनु हो। प्रातःकाल उठिके रघुनाथ माता पिता गुरु नावहि माथा। माता पिता गुरुजनहरूको चरणार बिन्दमा साष्टाङ्ग दण्डवत गर्नुहुन्थ्यो भगवान श्रीरामले। त यसरी भगवानको अवतार सदशिक्षा दिनको लागि, सबै जीवात्माहरूलाई सन्मार्ग देखाउनको लागि नै भगवानको अवतार हुन्छ। भगवानको 5 अवतार, मुख्य 5 अवतार, भगवानको 5 स्वरूपको बारेमा वर्णन गरिएको छ। परस्वरूपले भगवान उस वैकुण्ठमा विराजमान हुनुहुन्छ। परवासुदेव भनेर हामी भन्दछौँ। जब भगवानले अलि ओर तल भगवानको अवतार हुन्छ, अलि ओर्ली बक्सिन्छ भगवान। होइन, त समस्त जीवात्माहरूको प्रार्थनालाई सुन्नको लागि भगवान यो ब्रह्माण्डभित्रै एउटा वैकुण्ठ भगवानले रचना गरिबक्स्यो। लक्ष्मीको प्रिय कार्यलाई साधन गर्नका लागि, लक्ष्मीको इच्छालाई पूर्ण गर्नका लागि भगवानले त्यो वैकुण्ठको निर्माण गर्नुभयो, स्थापना गर्नुभयो, जसलाई रमा वैकुण्ठ भनिन्छ। त्यहाँ रहेर भगवानले जीवात्माहरूको भक्तहरूले गरेको प्रार्थना सुनिबक्सिन्छ। होइन, जब जब संसारमा आपत्ति विपत्ति आउँछ स्वयं पृथ्वी पनि गौरूपा भए। कालिन्दे कान्तिहारी कलयतु वंशः कालिमा कैतभारे श्रीशैले सदया पात्रं विभक्त्यादिगुणार्णवं यतीन्द्रप्रभुणं वन्दे गम्भीजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदां हृदयोक्मरुक्म
व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये वंशी विभूषितकरानवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने भूतैर्महद्भिर्ययिमा पुरो विभुर्निर्मायसे ते अदमूषु पुरुषः पुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्ट भगवान् भजांसि मे कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल कोटि ब्रह्मांड नायक परा